सर यति लामो जर्नीमा जुन तपाईले पोखराको फुलबारीदेखि आफ्नो करियर सुरु गर्दाखेरि हैन त्यो बेला त नेपाली खाना भन्ने त्यस्तो प्रमोशन गर्नुपर्छ भन्ने थिएन अहिले चाहिँ सबै होटलहरुमा सबै शेफहरुले हैन नेपाली खानाको प्रवर्धन गर्नुपर्छ नेपाली खानाको प्रवर्धन गर्नुपर्छ भनिरहेको अवस्थामा साच्चै शेफहरुले चाहिँ तपाई जुन जाना काम गर्नुभयो त्यहाँको ओनरहरुले चाहिँ यो नेपाली खाना पनि राखौं यसको नि बिक्री गर्नुपर्छ यो हामी नेपालीको खाना हो भन्ने अपनत्व चाहिँ लिन्छन् कि लिदैनन् ओनरहरुले ओनरले तपाईले एकदम शानदार क्वेशन उठाउनु अघि पनि भन्नु भयो मैले फेरि पनि तपाईलाई एपिसोड गरे नेपालमा के छ भन्दा कि कतिपय ओनरहरुले मैले अब साधारण फास्ट फुड देखि फोर स्टार फाइभ स्टार लेभल सम्म काम गरेको अनुभवमा अहिलेसम्म ओनरहरूले नेपाली प्रमोसनलाई चाहिँ त्यति प्राथमिकता दिएको पाएन कुनै पनि ताकि तपाईँ सोल्टीमा होस् ग्रान्डमै होस् होइन जति पनि एउटा फास्टफुडदेखि लिएर माथि अब त माथि हाई लेभलको त त्यो छैन अब अहिले के आयो भन्दाखेरि हजुरको अहिले जब हाम्रो युकेमा जुन सेफले चाहिँ प्रमोट गरे नेपाली खानालाई होइन सन्तोष शाह ताकि उहाँको नाम त्यस पछाडि एउटा नेपाली खानाले विश्व जगतलाई सेफको पदवीले नेपाली खाना चाहिँ परिचित गराइदियो नेपालको तर्फबाट नेपाली सेफले विश्वमा चर्चित छ नि अहिले तपाईँको सन्तोष शाह यसरी नै हाम्रो अब ओनरहरूले नेपाली खानालाई त्यति प्रमोटेड गरेको चाहिँ छैन अब अहिले अलिक चर्चामा आएर चाहिँ अब स्पेसली उहाँहरू के खोज्छ भने फरेन खानाहरू बढी खोज्छ चाइनिज खाना खोज्छ अब अहिले आएर चाहिँ अलिकता उहाँहरूलाई पनि दिमागमा त्यो पर्न आएको छ कि नेपाली खानालाई नि के प्रमोटेड गरिदिउँ है हामी नेपाली नेपालको खानालाई पनि विश्वसम्म परिचित गराउँ है भनेर अलिकता केही खोलदोलीहरू चाहिँ आइरहेको छ